विगतका सरकारले रोक्ने कुरा त परै जाओस्, उल्टै यस्ता खराब गतिविधिलाई मलजल गर्दै आएको देखिएको थियो। वर्तमान सरकारले यस्ता अनावश्यक फजुल खर्चको गलत संस्कारलाई नियन्त्रण गर्न तीव्रताका साथ काम गर्ने भने पनि नियन्त्रण बाहिर रहेको स्पष्ट देखियो। पछिल्लो चार महिना अर्थात् श्रावण, भदौ, असोज र कार्तिक महिनाभित्र 1576 जना कर्मचारीले विदेशको सैर गरेका छन्। यो आँकडाले सरदर मासिक 400 जनाले विदेशमा मोजमस्ती गरेको देखिन्छ। न्यूनतम 1 जनाले सरदर 2 लाख रुपियाँ मात्रै खर्च गरे पनि मासिक 8 करोड रुपियाँ राज्यको कोषबाट अनावश्यक खर्च भइरहेको देखिन्छ। खबर नम्बर 2। हालै इन्डोनेसियामा ज्वालामुखी विस्फोट भएपछि भएको आर्थिक तथा मानवीय क्षतिको सन्दर्भमा संवेदना व्यक्त गर्नुपर्ने थियो, तर परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा बधाई र शुभकामना भन्दै सार्वजनिक भएपछि नेपालको अन्तर्राष्ट्रिय बेइज्जत भएको थियो। थाइल्यान्डमा घटेको उक्त प्रकोपमा परि ज्यान गुमाएकाहरूप्रति बधाई तथा शुभकामना व्यक्त गरेर आलोचित काम गरिएको थियो। दुर्घटनामा परि ज्यान गुमाएकाहरूप्रति संवेदना व्यक्त गर्नुपर्नेमा मृतकहरूलाई बधाई दिएर यो बेइज्जतीको काम भएको थियो। खबर नम्बर 3। राजधानीमा घर नहुने सांसदहरूको लागि घर भाडा स्वरूप प्रदान गरिने घर भाडा सेवा लिन धनाद्य र आफ्नै घर हुने सांसदहरूले समेत पैसा लिने गरेको खबर सार्वजनिक भएको छ। नैतिकता बेच्ने सांसदहरूले जनताको सेवा कसरी गर्लान्, थप प्रश्न चिन्ह खडा भएको छ। प्रदेश नम्बर 1, 2, 3 र 5 का काङ्ग्रेस तथा सङ्घीय समाजवादी दल लगायतका राजनीतिक दलका सांसदहरूको कालो करतुत सार्वजनिक भएको हो। खबर नम्बर 4। सत्ता, शक्ति र पैसाको उन्माद भएका व्यक्तिहरूको लगानी भएका कम्पनीहरूले राज्यलाई तिर्नुपर्ने कर समेत अरबौँ रुपियाँ नतिरेर अट्टेर गरिरहेको खबर सार्वजनिक भएको छ। युटिएल, स्मार्ट टेलिकम, सिजी कम्युनिकेसन, नेपाल सेटेलाइट टेलिकम लगायतका कम्पनीहरूले राज्यलाई तिर्नुपर्ने अरबौँ रकम नतिरेर अट्टेरी गरिरहेका हुन्। यी कम्पनीमा नेपालका शक्तिमानहरूको लगानी भएका कारण यिनीहरूले राज्यलाई तिर्नुपर्ने कर समेत तिर्न अट्टेरी गरेको बताइन्छ। प्रत्येक कम्पनीले सरदर 1 अरबको हाराहारीमा राज्यलाई कर तिर्न बाँकी छ। नेपालमा जे गरे पनि छुट छ भन्ने कथनलाई यो घटनाले थप चरितार्थ गरेको छ। भारतीय लगानी रहेको युटिएलको सम्बन्धमा थप रोचक समाचारहरू सार्वजनिक हुने गरेका थिए। भारतले नेपालका राजनैतिक दलका नेताहरूलाई बोलाएर युटिएलको सम्बन्धमा कारवाही नगर्न चेतावनी समेत दिएको प्रसङ्ग बाहिरिने गरेको थियो। युटिएलमा भारतीय कम्पनीहरूको बढी हिस्सा लगानी छ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हस्त, नमस्कार।